यो हो भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 4 दगाउँ दिपेनीमा रहेको निकै आश्चर्यजनक चुलाचुली गुफा। हेर्दा निकै अनौठो लाग्छ किनकि यस गुफा रहेको करिब एक रोपनी क्षेत्रमा खोलाको बगर झैं ढुङ्गाहरू कुदिएका छन्। जुन स्थानको आसपासमा यस्ता ढुङ्गा कतै पनि देख्न पाइन्न, जसमा विभिन्न खालका देवी देवताको आकृति समेत देख्न सकिन्छ। तर यो अनौठो धार्मिक तथा पर्यटक स्थल ओझेलमा परेको देखिन्छ। निकै अलौकिक र आश्चर्यजनक रूपमा रहेको यो ठाउँ प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो। यहाँ रहेको ठूलो ढुङ्गामा माथि निकै अनौठो आकृति देख्न सकिन्छ। तर यहाँसम्म चढ्नका लागि भने केही समस्या रहेको छ। यसको अन्य ढुङ्गामा अनौठो खालका पुवालहरू समेत रहेका छन्। यहाँ ढुङ्गामा मादल समेत बजाउन सकिन्छ, जहाँबाट मादलको आवाज सुन्न सकिन्छ। यहाँ गुफाभित्र महादेवको मूर्ति समेत रहेको स्थानीयको भनाइरहेको छ। यस्तो अनौठो खालको स्थान रहेको भए पनि प्रचार प्रसार नहुँदा यो स्थान चर्चामा आउन नसकेको स्थानीयले बताउने गरेका छन्। त्यहाँनिर पोखरी थियो भने एउटा किम्बन्दन जस्तै थियो, एउटा प्याज किलम थियो, एउटा पानी अलिअलि अलिक सुक्दैन, त्यही भएर पछि अब सबैले होइन त्यो फोरम गऱ्यो, त्यही यता गर्दाखेरि यो अल्पिएको भन्ने पनि छ, चर्चामा ल्याउनुलाई विकास गर्नु खोजेको हो। यो भित्र चाहिँ हात्तीको जन्तुहरू त्यस्तै पशुको थुनहरू पनि थिए होइन, यहाँभित्र छ, अझै पनि ठाउँ ठाउँ छ यहाँभित्र। अहिले सो स्थानमा आन्तरिक पर्यटकहरू भने पुग्ने गरेका छन्। यसको विकास र विस्तार गरेर आन्तरिकसँगै बाह्य पर्यटकलाई भित्राएर गाउँपालिकाको आर्थिक स्रोतको रूपमा विकास गर्ने स्थानीय सरकारले बताएको छ, जसको संरक्षण तथा सुरक्षाका लागि सो स्थान रहेको ठाउँमा पर्खा लगाएर घेराबारा गरिरहेको छ। आगामी दिनमा यसको बृहत्तर विकासका लागि डिपिआर तयार गरेर काम गर्ने गाउँपालिका उपप्रमुख सम्झना राईको भनाइ छ। यहाँ एउटा ठुलो गुफा पनि छ, त्यो गुफामा छिरेर जानको लागि र यो गुफालाई चाहिँ हेर्नको लागि चाहिँ आन्तरिक पर्यटनहरू आउने गर्छन्। यसलाई चाहिँ अब हामीले व्यवस्थित गर्नको लागि हामीले डिपिआर तयार गर्दैछौँ र यसलाई डिपिआर तयार गर्ने र यसलाई व्यवस्थित गर्ने र यसको अलिकति प्रचार प्रसार गर्ने भन्ने। सो स्थानको विकासका लागि जनप्रतिनिधि निर्वाचित भएपछि विकास र विस्तारको काम भइरहेको बताउँदै आगामी दिनमा यसको अन्य विकासको लागि काम गर्ने गाउँपालिका अध्यक्ष विजय राईले बताए। विगत वर्षमा यो चर्चामा थिएन अथवा चिनारीमा थिएन, हामी जनप्रतिनिधि भइसके पश्चात यसका कुराहरू उठे। पहिलो पटक हामीले वरिपरि देखिएका प्याराफिट जस्ता यसलाई सुरक्षा पनि गर्ने र यहाँ आउने अवलोकनकर्ताहरूलाई सरसर्ती चढेर हेर्न मिल्ने गरी बनाइएको छ। यसलाई सकिन्छ भने यसको पनि अब तत्काल डिपिआर गरिसके पश्चात यहाँ बिचमा रहेको ढुङ्गा जुन चाहिँ विभिन्न आकृतिका छन् त्यसको वरिपरि चाहिँ स्टिल रेलिङ हालेर त्यहाँ चाहिँ मान्छेहरू नचढुन् तर त्यसलाई सहज गरी त्यसलाई अवलोकन गरौँ भन्ने हिसाबले चाहिँ निर्माण गर्नुपर्छ भन्ने हाम्रो छ। तरै पनि अब यसको पर्यटक हिसाबले अब के प्राविधिक र वैज्ञानिक हिसाबले फेरि यसलाई अब विज्ञता जनशक्तिहरू पनि संलग्न गरी अथवा सहयोग लिएर यसलाई विकास गर्ने भन्ने हाम्रो चाहिँ अब कार्यक्रम छ। दर्शकवृन्द, यो रामप्रसाद राई गाउँपालिका 4 दलगाउँमा रहेको यो चुलाचुली गुफा विशेष गरेर यो धार्मिक स्थल पनि हो र यसलाई हेर्दाखेरि हामी देख्न सक्छौँ यहाँ विभिन्न आकारका ढुङ्गाका जुन आकारहरू छन् त्यसमा चाहिँ देवी देवताको मूर्तिहरू र यसको भौगोलिक रूपमा यो हेर्ने हो भने पनि यसको वरिपरि खासमा कहीँ पनि ढुङ्गाहरू हामी देख्न पाउँदैनौँ, तर यहाँ रहेका यी ढुङ्गाहरूलाई हेर्ने हो भने प्रत्येक ढुङ्गामा हामीले विभिन्न खालको देवी देवताको आकारहरू पाउन सक्छौँ र यसको विशेष गरेर यसको जुन यो ढुङ्गा छ यसको मुनि एउटा गुफा रहेको छ र त्यो गुफामा चाहिँ विभिन्न देवी देवताको मूर्तिहरू र त्यसलाई चाहिँ विभिन्न आकारमा हामीले हेर्न सक्छौँ र यी ढुङ्गाहरूको जुन आकारहरू हेर्दा यो मूर्तिहरूलाई हेर्दाखेरि चाहिँ यहाँ पक्कै पनि एउटा देवस्थलको रूपमा र यो पूजा आजा पनि भइरहेको छ, देवस्थल भन्दा पनि यो पूजा आजा पनि भइरहेको छ र यसलाई देवस्थलको रूपमा चाहिँ यहाँका स्थानीयहरूले हेर्दै आउनु भएको छ र यसलाई चाहिँ प्रचार प्रसार गर्न सके, सबैमा चिनाउन सकेदेखि चाहिँ यस गाउँपालिकाको आर्थिक विकासमा पक्कै पनि केही सहयोग पुग्ने देखिन्छ र यसलाई चाहिँ प्रचार प्रसार गर्न आवश्यक छ। सबै
र प्रचार प्रसार गर्न सके यो गाउँपालिकाको निकै राम्रो आर्थिक स्रोतका रूपमा स्थापित हुन सक्छ। यसर्थ सरकारवाला पक्षले यसको विकाससँगै प्रचार प्रसारमा ध्यान दिन आवश्यक छ।